नमस्कार, सदा चाहिँ आज 4:15 बजे अपराह्न म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता केही अपडेटको साथ चाहिँ उपस्थित भएको छु। आजको अपडेटमा हामीले यो प्रयोगशालामा भएका टेस्टहरू जम्मा 993 पुगेका छन्। आज नयाँ टेस्टहरू चाहिँ 76 भएको छ। हामीले यसको दायरा बढाएसँगै हाम्रो टेस्टको चाहिँ स्पिड पनि बढिरहेको छ। आइसोलेसनमा आज टेकुमा 4, पाटनमा 3 हुनुहुन्छ। हामीले कन्ट्याक्ट ट्रेसिङ, जुन पोजिटिभ केसहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै 4 पोजिटिभ केसहरू, जो एउटा अगाडि भयो त्यो निको भएर गइसक्नुभयो, अन्य 4 जो उपचारमा हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइरहेको अवस्था छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा चाहिँ नजिकका परिवारका सदस्यहरू र उहाँका नजिक का आफन्त र उहाँसँग नजिकै सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्म गरिएको परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। हाम्रो कल सेन्टरहरू 2 हो, 11:15 र 11:33। दुवै कल सेन्टरमा गरेर हामीले एउटामा 582, अर्कोमा 720 गरेर 1300 बढी कलहरू चाहिँ यति बेलासम्म हामीले लिइसकेका छौँ र त्यसको चाहिँ जिज्ञासाहरू चाहिँ एन्सर गरिसकेको अवस्था छ। प्रदेशको अपडेटमा आज गराउन चाहन्छु। हामीलाई यो गृह मन्त्रालयको स्रोतबाट पनि प्राप्त भएको छ। आइसोलेसनमा प्रदेशभरिमा 93 हुनुहुन्छ। नमुना हालसम्म 217 भएका छन्, सङ्कलन भएका छन्। केही चाहिँ टेस्ट हुँदैछन्, केहीको रिपोर्ट चाहिँ आइसकेको अवस्था छ। पिपीको कुरामा प्रदेशमा हाल चाहिँ हामीलाई प्राप्त रिपोर्ट अनुसार 100-300 हाराहारीमा सबै प्रदेशमा चाहिँ पिपी भएको अवस्था छ। म आजको अपडेट पिपीको हामीले आज पठाएको अपडेटमा केही बेरपछि गराउँछु। बुटवलको जुन दुबईबाट आएको 34 पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस, जुन रेनल फेलरको 36 पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसै गरी आजै वीर अस्पतालमा 2 पनि मृत्यु भएको छ। उहाँहरू चाहिँ 1 ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिजको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसै गरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो 2 केसको चाहिँ नमुना परीक्षण भएर, नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ, रिपोर्ट आउन बाँकी छ। हामीले रिपोर्टको नतिजा चाहिँ सार्वजनिक गर्ने नै छौँ। अब मैले केही जानकारी, यो हिजो हामीलाई प्राप्त भएको सामानहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। धेरै दिनमा हामीले धैर्यपूर्वक बसेको र हामीले धेरै आशा गरेको कुरा पिपी र ल्याबको सर्भिसको एक्सपान्सन गर्ने कुरा थियो। त्यो पिपीमा चाहिँ हामीले सबै प्रदेशहरूमा कम्तीमा 1000 सेटको दरले पिपी र 10,000 बढी मास्कहरू, 20,000 बढी ग्लोभ्सहरू पठाएका छौँ। आजको दिनमा चाहिँ धनगढी, सुर्खेत र विराटनगरमा प्लेन मार्फत गइसकेको अवस्था छ भने अन्य 4 प्रदेशहरूमा आजै गाडीबाट जाँदैछ। र त्यसबाहेक अन्य कुराहरू पनि, जस्तै क्लोरिनको कुरा र अन्य मास्कहरूको कुरा र अन्य सामग्रीहरू पनि त्यसमा जाँदैछ। ल्याबको कुरा गर्दाखेरि हामीले प्रयोगशालाको दायरा फराकिलो गर्दै, नमुना परीक्षणको दायरा फराकिलो गर्दै गर्ने सिलसिलामा एक्सपान्सन पनि गरेका छौँ, विस्तार, सेवा विस्तार पनि गरेका छौँ। धरानमा नमुना परीक्षण सुरु भइसकेको अवस्था छ। अस्ति आजसम्म 19 हामीलाई प्राप्त जानकारी अनुसार नमुना परीक्षण त्यहाँ भइसकेको अवस्था छ। आज 6 थप नमुना परीक्षण सङ्कलन भएको छ र परीक्षणको क्रममा छ। रिजल्ट आयो भने हामी सार्वजनिक गर्ने नै छौँ। त्यसै गरी अब यो विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5 मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटौल र जनकपुरमा
विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि म फेरि पनि भन्न चाहन्छु धेरै ठाउँबाट माग भएर आएको छ पोखरा दाङ हेटौडा लगायत धेरै ठाउँबाट यो कुरा विस्तारसँगै त्यहाँ भएका जनशक्ति त्यहाँ भएको प्रयोगशालामा भएका उपकरणहरू के कस्ता हालतमा छन् कतिमा उपकरणहरू छ रिएजेन्ट चाहियो भन्ने कुरा छ कतिमा दुवैको माग भइआएको छ यसलाई हामीले क्रमशः पूर्ति गर्ने नै छौँ त्यसै गरी अब कहिलेदेखि सुरु हुन्छ भन्ने पनि ठुलो जिज्ञासा हो हाम्रो त्यो रिएजेन्ट चाहिँ टेम्परेचर मेन्टेन गरेर -20 डिग्री सेल्सियसमा राख्नुपर्ने भएकोले हामीले त्यसलाई चाहिँ पठाउने क्रममा छौँ र राम्रो कुरा चाहिँ सबै मेसिनहरू यहाँले सोध्नु पनि भएको थियो धेरै पटक मलाई कि मेसिनहरू के छ भनेर त्यो मेसिन सबै टेस्ट भइसक्यो र सबै मेसिनहरू चाहिँ काम गर्ने अवस्थामा छन् हामीले त्यो सबै त्यसको सेटिङहरू सिद्धाइसकेका छौँ अब हामीले यहाँबाट त्यो विभिन्न गन्तव्यतर्फ चाहिँ त्यसलाई मुभ गर्दैछौँ अर्को एउटा चाहिँ अब स्थानीय तहमा गएका हाम्रा बाहिरबाट आउनुभएका व्यक्तिहरूको सवालमा पनि भर्खरै मैले स्थानीय विकास सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग कुरा गर्दाखेरि 41,140 जनाको नामावली तयार भइसकेको अवस्था छ यसले के देखाउँछ भन्दा के नामावली हो यो भन्दा बाहिरबाट आउनुभएका व्यक्तिहरूको ट्रेसिङ गरेर उहाँहरूको सबै कुरा विवरण चाहिँ लिखित विवरण आइसकेको त्यो विवरण चाहिँ अध्यावधि गरिएको अवस्था छ यसले चाहिँ भोलिको दिनमा उहाँहरूलाई केही समस्या पर्यो भने र उहाँहरूलाई नमुना परीक्षण गर्न पर्यो भने हामीलाई ट्रेसिङ गर्न सजिलो हुन्छ यो क्रम बढ्दो छ मन्त्रालयले त्यो सम्बन्धी मन्त्रालयले चाहिँ काम गरिरहेको अवस्था छ यो चाहिँ राम्रो खबर पनि हो त्यसै गरी अब हामीसँग सेवा लिनको लागि विभिन्न कल सेन्टरहरू छन् म फेरि दोहोऱ्याउन चाहन्छु 11:15 र 11:33 त्यो बाहेक अन्य मोबाइलहरू पनि छन् यहाँहरूले सम्पर्क गर्नुहुन्छ र जानकारी पनि पाइराख्नु भएको अवस्था हो आज कुनै आजसम्मको परीक्षणमा कुनै पोजिटिभ केस अहिले देखिएको छैन अब अन्तिममा चाहिँ मैले केही नोटिसहरूको साथै केही कुराहरू चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको बारेमा हाम्रो विज्ञज्यूबाट डाक्टर खेम कार्कीबाट केही कुरा चाहिँ भनिदिनु हुन अनुरोध गर्छु जसले गर्दाखेरि हामीले कसरी ट्रेसिङ गरिरहेका छौँ कसरी ट्रेसिङ गर्छौँ भन्न सजिलो पनि हुन्छ र केही सानो नोटिस पनि भनिदिन अनुरोध गर्छु धन्यवाद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताज्यू यहाँहरू सबैलाई नमस्कार म खेम कार्की म स्वास्थ्य विज्ञ सल्लाहकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ताज्यूले धेरै कुराहरू चाहिँ यहाँहरूलाई बताइसक्नु भएको छ त्यसैले मसँग थोरै कुराहरू छन् तर केही कुराहरू हामीले भन्नै पर्ने भएको हुनाले म यहाँहरूको समक्षमा उपस्थित भएको छु पहिलो कुरा चाहिँ जो मर्यो त्यो कोरोनाले मर्यो भन्ने खालको जुन ढङ्गले हामीले प्रचार प्रसार गरेका छौँ यो अत्यन्तै संवेदनशील घडीमा र संवेदनशील अवस्थामा हामीले चाहिँ कतिसम्म भयो भने गाउँघरमा चाहिँ कोही मर्यो भने पनि कोरोनाकै कारणले गर्दाखेरि मर्यो मलामी नजाने भन्ने खालको समेत कुराहरू चाहिँ हामीले सुन्नमा आयो र यो दुःखको कुरा हो कि अहिले जति पनि मृत्यु भएका मानिसहरूको हामीले टेस्ट गरिराखेका छौँ अहिलेसम्म अब यो अहिले प्रवक्ताज्यूले भन्नुभएका 3 केस बाहेक अरूको केसमा हाम्रो नेगेटिभ छ त्यस भएको हुनाले अरू अरू रोगहरू भएर मृत्यु भएको कुरालाई पनि हामीले कोरोनासँग जोडेर चाहिँ यो कोरोनाकै कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको जुन ढङ्गले हामीले सोचिराखेका छौँ यो असाध्यै हामीलाई चाहिँ मनको त्रास र मनको भय चाहिँ एकदमै बढेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने कोरोनाका बिरामीहरू कोरोना सङ्क्रमण भइसके पछाडि पनि 80% मान्छेहरूलाई सामान्य सुक्खाखोकी ज्वरो र अरू बेला हुने खालको रुगाखोकी भन्दा पनि कम खालको बिरामी हुन्छ र 20% मानिसहरूमा 15% मानिसहरूलाई अलिक कडा खालको जुन रुगाखोकी हामीलाई पहिला
पहिला पनि लाग्थ्यो कि केही ज्वरोको औषधिहरू खानुपर्ने खालको त्यस्तो खालको सामान्य खालको चाहिँ अस्पतालै भर्ना गर्नु नपर्ने तर चाहिँ सामान्यभन्दा अलिकति जटिल मोडरेट भन्छौँ हामीले त्यस्तो खालको चाहिँ 15% हुन्छ भने 5-6% 5% मानिसहरूलाई मात्रै अस्पतालमा भर्ना गर्नुपर्ने र उपचार गर्नुपर्ने हुन्छ त्यसो भएको हुनाले यो अहिलेको कोरोनाको जुन चाहिँ सङ्क्रमण बढेको छ यसको सङ्क्रमणको दर चाहिँ एकदम बढी छ तर यसले जुन चाहिँ मानिसहरूलाई प्रभाव पारेको छ त्यसलाई हेर्दाखेरि र मृत्युलाई हेर्दाखेरि चाहिँ कम मृत्यु हुने खालको चाहिँ रोग हो एक दोस्रो कुरा चाहिँ के हो भने अहिले गाउँ गाउँमा यो फैलिहालेको छैन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा हाम्रो चाहिँ आफ्नै यहीँ बसेका हामी काठमाडौँबाट बाहिर नआएका मान्छेहरूलाई एउटा काठमाडौँमा बसेको मान्छेले अर्को काठमाडौँमै बसेको मान्छेलाई फैलिने भन्छौँ हामीले लोकल ट्रान्समिसन भन्छौँ एउटा गाउँबाट अर्को गाउँसम्म फैलिने कम्युनिटी ट्रान्समिसन यस्तो लोकल ट्रान्समिसन र कम्युनिटी ट्रान्समिसन गाउँ गरे एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने अथवा एउटा गाउँबाट अर्को गाउँमा फैलिने खालको परिस्थिति अहिले सिर्जनै भएको छैन त्यसैले कुनै अर्को कारणले गर्दाखेरि मृत्यु भयो भने पनि यो चाहिँ कोरोनाले मर्यो होला भनेर भन्नुको कुनै त्यस्तो सत्यता छैन वास्तविकता छैन त्यसो भएको हुनाले यहाँहरूले चाहिँ यो मृत्यु हुने जति सबै कोरोनाले मरे भन्ने खालको ढङ्गले जुन भय मा बस्नु भएको छ त्यस्तो होइन र जो मान्छेहरूलाई चाहिँ ज्वरो छ रुगाखोकी छ रुगाभन्दा पनि सिँगान आउने भन्दा पनि सुक्खा खोकी छ सास फेर्न गाह्रो भएको छ र कोरोना सङ्क्रमण भएको देशहरूबाट आउनुभएको छ उहाँहरूलाई मात्रै अहिले चाहिँ हामीले बढी निगरानी गर्नुपर्ने र उहाँहरूलाई यो सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले हामीले क्वारेन्टाइन भन्ने शब्द प्रयोग त्यसरी गरेको उहाँहरूलाई निगरानी गर्ने र उहाँहरूलाई ज्वरो आइहाल्यो उहाँहरूलाई चाहिँ सुक्खा खोकी लागिहाल्यो भने परीक्षणको लागि पठाउने भन्ने कुराहरू हो र अहिलेसम्म चाहिँ हाम्रो पालिकाहरूले नगरपालिकाले गाउँपालिकाहरूले असाध्यै राम्रो सराहनीय काम गर्नुभएको हामीले देखेका छौँ हामीले चाहिँ पालिकाको फेसबुकहरूमा हेर्दाखेरि नगरपालिकाको फेसबुक पेजेसहरूमा हेर्दाखेरि वेबसाइटमा हेर्दाखेरि को को मान्छे कता कताबाट आयो र कसको निगरानीमा हुनुहुन्छ समेत खालको चाहिँ एउटा योजना बनाएर रुटिन बनाएर जुन ढङ्गले तपाईँहरूले निगरानी गरिराख्नु भएको छ योप्रति हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सिङ्गो नेपाल सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद तर यो सँगसँगै हामीले भन्नुपर्ने कुरा के छ भने यति डराएर चाहिँ कुनै ठाउँमा चाहिँ ल विदेशबाट आएका मानिसहरू छन् भनेर भन्ने बित्तिकै एकदमै समाजमै एकदमै चाहिँ डर हुने ल आएपछि चाहिँ गाउँमा आएपछि चाहिँ सबैलाई सर्छ भन्ने खालको ढङ्गले हामीले जसरी बुझिरहेका छौँ यो एकदमै गलत बुझाइ हो उहाँहरूलाई भेदभाव गर्ने उहाँहरूलाई हेला गर्ने र कतिपय ठाउँमा त त्यो गाउँका सबै मान्छेहरू चाहिँ बसेर उहाँहरूलाई चाहिँ एकदमै यो गाउँ छोडेर गइहाल भन्ने जस्तो खालको व्यवहार पनि भएको भन्ने कुराहरू हाम्रो कल सेन्टरहरूमा सूचनाहरूबाट हामीले प्राप्त भइरहेको छ यो मैले उहाँहरूसँग विनम्र अनुरोध गरेँ त्यसो गर्नु हुँदैन उहाँहरूले चाहिँ उहाँहरू पनि एकदमै जिम्मेवार हुनुहुन्छ उहाँहरू कामको सिलसिलामा परिवारको लागि समाजको लागि भनेर बाहिर गएर काम गरेर अहिले विदेशबाट आउनु भएको छ र उहाँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ आफ्नो परिवारलाई नसार्नको लागि समुदायलाई नसार्नको लागि उहाँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ त्यसैले उहाँहरूले पनि जिम्मेवारपूर्ण ढङ्गले आफ्नो व्यवहारहरू गर्नुहुन्छ र समुदायको परिवारको सबै आफ्नो चाहिँ आफ्नो त्यसो गरिएन भने चाहिँ भोलि हाम्रो चाहिँ समाजमा यो जुन भेदभाव र चाहिँ हेलाको कुराहरूले गर्दाखेरि एकअर्कामा दुश्मनी बढ्ने समाजमा चाहिँ आपसमा चाहिँ सम्बन्धहरू बिग्रिने खालको कुराहरू पनि हुनसक्छ अहिले हामी रोगको विरुद्धमा लड्ने हो कुनै एउटा व्यक्तिको विरुद्धमा लड्ने होइन त्यसैले जो मान्छेहरू विदेशबाट आउनुभएको छ उहाँहरूले पनि एकदम सतर्कताका साथ मैले मेरो देशमा मेरो परिवारमा मेरो समाजमा चाहिँ रोग ल्याउनु हुँदैन र म आफू एक्लै चाहिँ निगरानीमा बसेँ भने मैले कसैलाई पनि रोग सार्दिनँ र मैले रोग सार्नु हुँदैन भन्ने कर्तव्य बोधका साथ जो साथीहरू फर्केर आउनु भएको छ उहाँहरूले पनि त्यो कर्तव्य बोध गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अहिले पनि हाम्रो सरकारले लकडाउन गरेको छ यो जनस्वास्थ्यको योभन्दा चाहिँ अर्को उपाय छँदै छैन हामीले चाहिँ कोरोना सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि तर लकडाउनमा जसरी हामीले आम समुदायले सहयोग गरेका छौँ सपोर्ट गरेका छौँ त्यो एकदमै सराहनीय कुरा छ तर कहीँ कहीँ छुटपुट हाम्रो के भइरहेछ भने हुलहुलमा हिँड्ने अनि त्यस पछाडि बेलुका भइसके पछाडि मानौँ कि हिजो आन्दोलन गरेको बेला कर्फ्यू खुल्छ नि 5 बजे पछाडि कर्फ्यू खुलेपछि ल कर्फ्यू खुल्यो भनेर चाहिँ हिँड्ने खालको जस्तो खालको ढङ्गले हामीले बुझेका छौँ यो हिजोको आन्दोलन हिजोको चाहिँ प्रजातान्त्रिक आन्दोलनको जस्तो विषय होइन यो त अहिले सरकारले लकडाउन गरेको त हामी सबैलाई बचाउनको लागि हो भन्ने हिसाबले
यहाँहरू हामी सबैले बुझ्नु जरुरी छ र आफ्नो लागि अत्यावश्यक सामान किन्न जाँदाखेरि पनि एकजना जाने र त्यो पसलमा जाँदाखेरि पनि अरू अरू मान्छेहरू अगाडि छन् भने लाइनमा बस्ने कम्तीमा पनि एक मिटरको चाहिँ दूरी बनाएर बस्ने अनि त्यसको पालो सकिएपछि मात्रै आफूले किन्ने जाँदाखेरि पनि एकदमै हामी त अङ्कमाल गरेर सँगसँगै हिँड्ने गरेको देखिरहेको छौँ हामीले बजारमा त्यस्तो नगरिदिनु होला किनभने एकजना व्यक्तिलाई सङ्क्रमण छ भने अर्को व्यक्तिलाई पनि सर्ने सम्भावनाहरू हुन्छ त्यसैले यो हुल उज्जत गाउँ गाउँमा हुल उज्जत चाहिँ छ अनि सहरमा हुल उज्जत छ यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामी कहाँ चाहिँ टेलिफोनहरू आएर त्यहाँको सचेत नागरिकहरूले हामीलाई भनिराख्नु भएको छ र मैले यहाँबाट यहाँहरूलाई चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने हामी सबैले आफ्नो आफ्नो ठाउँमा सचेत भयौँ भने मात्रै यो कोरोनाको विरुद्धको लडाइँमा हामी विजय प्राप्त गर्न सक्छौँ यदि हामी आफै सचेत भएनौँ भने हामी कोरोनाको लडाइँमा हामीले हार्छौँ त्यसो भएको हुनाले हामी हार्ने कि जित्ने भन्ने सवालसँग यो जोडिएको विषय भएको हुनाले म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र अर्को महत्त्वपूर्ण कुरा के हो भने आम्ने सामने एक अर्कामा आम्ने सामने जुन फेस टु फेस भनेर भन्छौँ फेस टु फेस बस्दाखेरि चाहिँ थुकको छिटाबाट सर्ने हो त्यसो भएको हुनाले यो थुकको छिटाबाट सर्ने रोग भएको हुनाले अहिलेसम्मको हाम्रो अनुसन्धानबाट थुकको छिटाबाट सर्ने भएको हुनाले आम्ने सामने बस्नलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् त्यो चाहिँ कम्तीमा पनि एक मिटरभन्दा टाढाको डिस्टेन्समा बसिदिनु भयो भने चाहिँ यो रोग चाहिँ सर्दैन अब रह्यो कुरा के छ भने अब यो कोरोनाको यो सङ्क्रमणको बारेमा यसको चाहिँ महामारीको बारेमा हामी चिकित्सकहरू वैज्ञानिकहरू सबैलाई यो नयाँ रोग भएको हुनाले चाहिँ हामीले अहिलेसम्म भएको यसले देखाएको चरित्र यसले देखाएको क्यारेक्टर कसरी यो फैलिरहेको छ यसको के साइन एन्ड सिम्टमहरू छ कस्ता व्यक्तिहरूलाई लागिरहेको छ कहाँ लागिरहेको छ भन्ने हिसाबले हामीले यसको चाहिँ जेनेटिक वंशानुगत यसको वंश कसरी आयो कहाँबाट आयो भन्ने कुराहरूको बारेमा चाहिँ वैज्ञानिकहरूले खुब अनुसन्धान गरिराखेको चिकित्सकहरू इपिडेमोलोजिस्टहरू भन्छौँ हामी उहाँहरूले अनुसन्धान गरिराखेको विषय नै हो यो नयाँ विषय नै हो तर अब यो हामीले अहिलेसम्म भएको वैज्ञानिक तथ्याङ्कहरूको आधारमा मात्रै कोही पनि व्यक्तिहरूले स्वास्थ्यकर्मीले चिकित्सकले अथवा कोही पनि व्यक्तिहरूले चाहिँ अहिलेको वैज्ञानिक तथ्याङ्कहरू मात्रै भनिदिनको लागि चाहिँ हाम्रो हार्दिक अपिल छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्यकर्मीहरू र सबैलाई चाहिँ यो COVID-19 अथवा कोरोनाको बारेमा चाहिँ कुनै पनि कुराहरू कुनै पनि चाहिँ आफ्नो विचारहरू कुनै पनि चाहिँ सूचनाहरू चाहिँ सम्प्रेषण गर्दाखेरि वैज्ञानिक हिसाबले विश्व स्वास्थ्य सङ्गठन अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको बाहेक अरू कुनै पनि चाहिँ आफ्ना धारणाहरू अनुभवहरू चाहिँ जसले जनतामा भ्रम सिर्जना गर्छ त्यस्तो कुराहरू चाहिँ नगर्नको लागि हार्दिक अपिल गरेको छ र गरेको खण्डमा चाहिँ यो सङ्क्रामक रोग ऐन 2020 अनुसार चाहिँ उहाँहरूलाई कारवाही हुने बेहोरा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज अपिल जारी गरी चाहिँ यहाँहरू सबैलाई अनुरोध गरेको छ र यहाँहरू सबैलाई हामी कोरोनाको विरुद्धमा चेतना जगाउने कुरा गरौँ सचेतना जगाउने कुराहरू गरौँ तर भ्रम छर्ने कुराहरू चाहिँ नगरौँ यो अपिल गर्दै हार्दिक अपिल गर्दै अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु र आजको हाम्रो चाहिँ यो मिडिया सेन्टरबाट हरेक दिन चाहिँ जसरी हामी चाहिँ यहाँहरूलाई भय गरेका कुराहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ त्यो प्रस्तुत गरेका कुराहरूमा यहाँहरूका चाहिँ राय सल्लाह सुझाव रचनात्मक सुझावहरू छन् भने यो पनि यहाँहरूलाई यहाँहरूले हामीलाई पठाउनुहोला।